नेपाल पर्यटन वर्ष 2020 लक्षित गर्दै दक्षिण कोरियामा नेपालले मनाएको छ। गैराविषय नेपाली संघ एनआरएन कोरिया नेपाली विद्यार्थी समाज सोन्सीको संयुक्त आयोजनामा दक्षिण कोरियाको राजधानी सोलमा नेपालले मनाएको हो। नेपालमा कोरियन पर्यटकलाई आकर्षण र जानका लागि उत्प्रेरणा जगाउने उद्देश्यले आयोजना गरिएको नेपाल डेमा सोल महानगरपालिका नेपाली दूतावास र नेपाल पर्यटन बोर्डको पनि सहयोग रहेको थियो। राजधानी सोलको खुङामुन रेल स्टेशनबाट नेपाली पर्यटक स्थल संस्कृति झल्काउने विविध वेशभूषा सहित नेपाली पोशाक पहिरेका सयौं नेपाली पर्यटकका साथ कार्यक्रम स्थल पुगेका थिए। कार्यक्रम स्थलमा विश्वको अग्लो हिमशिखर सगरमाथा, गौतम बुद्धको जन्मस्थल लुम्बिनी लगायत नेपालका पर्यटक स्थलको फोटो प्रदर्शन गरिएको थियो। जातीय वेशभूषा सहितका नेपालीले आफ्नो नाच प्रस्तुत गरेका थिए भने कोरियनहरूले पनि नृत्य प्रस्तुत गरेका थिए। नेपालको प्राकृतिक सांस्कृतिक कला धार्मिक महत्वको स्थानको जानकारी दिन भिडियो समेत प्रदर्शन गरिएको थियो भने नेपाली खानाको पनि स्टल राखिएको थियो। समृद्ध नेपाल र सुखी नेपालीको महत्वाकांक्षा पूरा गर्न सरकारले घोषणा गरेको पर्यटन वर्ष 2020 सफल पार्न नेपाल डे आयोजन गरेको आयोजक मध्येको एक एनआरएन कोरियाले जनाएको छ। एनआरएन कोरियाका अध्यक्ष लक्ष्मी गुरुङले समृद्ध नेपाल निर्माण गर्ने सरकारको अभियानलाई कोरियन पर्यटकलाई नेपाल भ्रमण गर्न उत्साहित पार्न नेपाल डे मनाइएको बताउनुभयो। प्रत्येक वर्ष हामीले नेपाल डे मनाउँदै आइरहेका छौँ। यसपालि चाहिँ विशेष गरेर भन्नुपर्छ 2020 चाहिँ लक्षित पार्दै नेपालमा धेरै पर्यटक ल्याउने उद्देश्यले नेपाल चिन्याउने उद्देश्यले आज हामी यहाँ नेपाल डेको कार्यक्रम गरेका छौँ। प्रचार प्रसार गरिरहेका छौँ। हामीले भिजिट नेपाल 2020 भनेर झन्डा झन्डा सबै बनाएका छौँ। अब केही समयपछि नै सबैले स्टिकर बनाएर ठाउँ ठाउँमा कोरियाको ट्राभल टुरहरूमा पठाएर नेपालको एउटा एकदमै बहुजाति बहुभाषा बहुधर्मको एकदम धनी देश नेपाललाई चिनाउनलाई हामी सबै एनआरएन संसारभरिका एनआरएनहरू लागिरहेका छौँ। त्यही जिम्मेवारी एनआरएन कोरियाले नै वहन गर्दै हामीले सक्दो प्रयास गरेर हाम्रो उद्देश्य 20,000 नेपालले 20,00,000 पर्यटक ल्याउने हाम्रो उद्देश्य सफल हुनेछ भन्ने आशा गरिरहेका छौँ। अझै पनि हाम्रो प्रयास जारी नै छ। एनआरएनको कोरिया र संसारभरिका एनआरएनले भिजिट नेपाल 2020 पक्कै पनि सफल पार्नुहुनेछ भन्ने आशा राखेको छु। त्यस्तै सोन्सीका अध्यक्ष विजय बस्नेतले भने नेपालको पर्यटक स्थलबारे कोरिया र विश्वभर प्रचार प्रसार गरी पर्यटन प्रबन्धनमा टेवा पुर्याउन नेपाल डेको उद्देश्य रहेको बताउनुभयो। पर्यटन वर्ष 2020 अहिले विशेष लक्ष्य राखेर चाहिँ आज हामीले नेपाल डेक कोरियामा नेपाल डेको औपचारिक रूपमा सुरुवातको रूपमा यसलाई सुरु गरेका छौँ भने आजभन्दा विगतका दिनहरूमा पनि कोरियाबाट टुरिस्टलाई नेपाल पठाउनको लागि हामीले हाम्रो विश्वविद्यालयमा र विगतका दिनहरूमा नेपाल डे जस्ता कार्यक्रमहरू आयोजना गरेर नेपाललाई चाहिँ कोरियामा प्रमोसन गर्ने कामहरू विभिन्न चरणमा गरिरहेका छौँ र हाम्रो युनिभर्सिटीहरूमा पनि हामीले डकुमेन्ट्रीहरू देखाएर र हामी सँगै रहेका साथीहरूलाई पनि नेपाल जानको लागि प्रोत्साहित गरेर बुद्ध जन्मिएको देश र हाम्रो सगरमाथा रहेको देश र कला र संस्कृतिको धनी देश भनेर हामीले चाहिँ हाम्रो विश्वविद्यालयमा अध्ययन गरिरहेका साथीहरूलाई चाहिँ नेपालको बारेमा चिनाइरहेका छौँ। नेपाल डे नेपालमा कोरियन पर्यटक वृद्धि गर्न आयोजना गरिएको र पर्यटक भित्राउन दूतावासले विभिन्न अन्तर्राष्ट्रिय फोरममा पनि स्टल राखेर कार्यक्रम गर्दै आएको पनि राजदूत अर्जुन जङ्गबहादुर सिंहले बताउनुभयो। नेपाल सरकारको घोषित कार्यक्रम छ, कम्तीमा पनि 500,000 पर्यटकहरू 2020 अथवा 2030सम्ममा नेपालमा भित्राउने लक्ष्य राखेको छ। यसलाई टार्गेट गरेर नेपाली दूतावासले पनि विभिन्न कार्यक्रमकाहरूका आयोजना गर्दैछ र त्यसको सुरुवातको रूपमा लिनुहोस् आजको जो कार्यक्रम छ यसलाई पनि दूतावासको सहयोगमा र एनआरएन र संसदको आयोजक तत्त्वमा यो कार्यक्रम आजको पनि नेपालले सम्पन्न हुँदै गइरहेको छ र यस्तै प्रकारका कार्यक्रमहरूलाई भोलिको दिनमा पनि निरन्तरता दिनको लागि हामीले संसद र एनआरएनसँग संयुक्त रूपमा कार्यक्रम गरेर हामी सहकार्य गरेर अगाडि बढ्ने हाम्रो मिटिङबाट हामीले निर्णय गरेका छौँ र आगामी दिनहरूमा अझै प्रभावकारी हिसाबले कसरी अगाडि बढाउन सक्छ
छ त्यसको लागि नेपाली दूतावास सक्रिय रूपमा लागिरहेको छ र मिडियाका साथीहरू र यहाँका कोरियावासी सम्बन्धी जुन नेपाली नागरिक साथीभाइहरू हुनुहुन्छ उहाँहरूको पनि सक्रिय यसमा भूमिका रहोस् भन्ने म चाहन्छु यो अपिल पनि म नेपाल डेमा सहभागी नेपालीहरूले पनि कोरियनहरू नेपालबारे निकै चासो लिने गरेको र यस्ता प्रवर्धनयुक्त कार्यक्रमले पर्यटन प्रसार प्रसार र पर्यटन प्रवर्धन गर्न सहयोग पुग्ने बताउँछन्। पक्कै पनि यस्तो कार्यक्रम अहिले आज हामी यो नेपाल डे प्रोग्राममा आएका छौँ। आज यहाँ हामीले यसो बुझ्दा चाहिँ यहाँ अलिकति झाँकी प्रदर्शन कल्चरल सोहरू देखिरह्यो। यसको यस्ता प्रोग्रामहरू विदेशमा प्रत्येक कोरियामा मात्र नभएर धेरै देशहरूमा हुनुपर्छ। यस्तो प्रोग्रामले प्रत्येक यहाँ हुने कोरियनहरू अरू देशहरूमा गरियो भने पनि त्यहाँको लागि पर्यटन प्रवर्धनको लागि हाम्रो देशमा के छ कस्तो छ त खास आकर्षणको केन्द्रबिन्दु के छ भनेर हामीले प्रमोसन गरियो भने पक्कै पनि उनीहरू जान सक्ने वातावरण बन्छ। कसरी जाने भन्ने प्रक्रियाको बारेमा बुझ्न सक्छन्। त्यो कारणले हामीले धेरैभन्दा धेरै मान्छेहरू हाम्रो सरकारले जुन किसिमको लक्ष्य लिएको छ त्यो लक्ष्यलाई मिट गर्न सकिन्छ हामीले यस्ता कार्यक्रमहरू अगाडि बढाइयो भने। हुन्छन् कूटनीतिक निकायले जुन स्तरमा प्रचार गर्नुपर्ने हो त्यो कोरियाको परिप्रेक्ष्यमा निकै कमी भएको छ। पर्यटन वर्षलाई लक्षित नभएर पर्यटक भित्राउन कूटनीतिक थप क्रियाशील भएर अझ विभिन्न खाले कार्यक्रम गर्न आवश्यक रहन्छ। नेपाल सरकारले विदेशमा रहेका आफ्ना कूटनीतिक निकायलाई पर्यटन र प्रचार र लगानी भित्राउन बढी सक्रिय हुन र संवेदनशील भएर लाग्न आदेश र दबाब दिए सरकारको पर्यटन वर्ष सफल हुनेछ। संसदले हरेक वर्ष नेपालको पर्यटन प्रचारमा सिटेवा पुग्ने गरेर यस्ता कार्यक्रम गर्दै आइरहेको छ। नेपाल चिनाउने संसदको प्रयास सराहनीय छ।